तर मूर्ख व्यक्ति को स्वभाव हुन्छ, मैले दुःख पाए भने अरूलाई सुख किन दिने। एक ठाउँमा सात जना अन्धा व्यक्तिहरू बाटोमा हिँड्दै हुनुहुन्थ्यो। जाँदा जाँदा एउटा खाल्टो रहेछ, एउटा अन्धा व्यक्ति खाल्टोमा परिहाले। ठुलै आवाज आयो, पछाडिको व्यक्तिले सोधे, मित्र अगाडि बाटो त ठिक छ नि, के भयो? त्यो खाल्टोमा परेकोले सोच्यो, म त लडिसकेँ भने यिनीहरूलाई किन जोगाउनु, राम्रो छ हजुर बाटो, आउनुहोस् आउनुहोस् भन्थ्यो। बिचारा दोस्रो अन्ध व्यक्ति पनि त्यही खाल्टोमा खसे। तेस्रोले सोधे, अगाडिका मित्र हो, बाटो त सही छ नि, के भयो? दोस्रो झर्नेवालाले सोच्यो, म त खसिसकेँ भने यिनीहरूलाई किन जोगाउने, राम्रै छ बाटो। तेस्रो चौथो सबैले सोचे, म नै झरिसकेँ भने अरूलाई किन जोगाउनु, भन्दा भन्दै सातैजना खाल्टोमा परे। मूर्ख व्यक्तिको स्वभाव यस्तो हुन्छ, तर सच्चा भगवानका भक्तको स्वभाव हुन्छ, म दुखी बनाऊ तर अरूलाई सुखी राखौँ। भगवानको सङ्गतमा बसेका भक्तहरूको हृदय बडो उदार भएको हुन्छ। कुन्ती माताको हृदय हेर्नुहोस् त, अश्वत्थामाले जब उत्तराको गर्भमा रहेको बालकको वध गर्नका लागि ब्रह्मास्त्र छोडे, उत्तरा गएर भगवान श्रीकृष्णको शरणमा परिन, प्रार्थना गरिन्। भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा उत्तराको गर्भको बालकलाई बचाउनु भयो, जुन बालकको माध्यमद्वारा आज हामीले भागवत रूपी अमृत पिउन पाएका छौँ। ती बालकको नाम हो परीक्षित। श्री परीक्षित महाराजको जय। उत्तरालाई जब भगवानले रक्षा गर्नुभयो, कुन्ती माता गएर भगवान श्रीकृष्णको चरणमा पर्नुहुन्छ, भन्नुहुन्छ, हे प्रभु, मैले यो कुरा त अवश्य जाने, जहाँ दुःख छ त्यहाँ कृष्णको वास छ, जहाँ सुख छ त्यहाँ कृष्णको वास छैन। त्यसकारण हे प्रभु, जहाँ दुःख छ त्यहाँ कृष्णको वास हुन्छ भने एउटै वरदान दिनुहोस्, मलाई जीवनमा सुख कहिले नआओस्, सधैँ दुःख आओस्। दुखीको घरमा मात्रै तेरो वास हुने भए, हे ईश्वर दया राखे, मलाई अझ दुख दे। हे कृष्ण, हे प्रभु, विपदः सन्तु नः सस्व तत्र तत्र जगद्गुरु, भवतो दर्शनम यत् स्याद् अपुनर्भव दर्शनम। जब दुःख पर्छ जीवनमा तब हरिको याद आउँछ, जब हरिको याद गरिन्छ प्रभुको दर्शन हुन्छ, जब प्रभुको दर्शन हुन्छ त जीवनमा सारा शान्तिको आगमन हुन्छ। त्यसकारणले प्रभु, जीवनमा सुख होइन, मलाई दुःख दिनुहोस्। किन भन्दा भगवानको लागि भक्त रुन पनि तयार, भगवानको लागि भक्त दुःख पाउन पनि तयार। सुदामाजी भगवान श्रीकृष्ण प्रभुकोमा चार मुठिक्का निकालिएर जानुभयो। पत्नी सुशीलाले आफ्नो सबै दुःख भन्नुहोस् है भनेर पठाएकी थिइन्, तर सुदामाजीले भगवान श्रीकृष्णलाई आफ्नो दुःखको बारेमा बताउनु भएन। किनकि सुदामाजीको मनमा के लाग्यो त भन्दा, मेरो दुःख मैले भगवानलाई बताएँ भने कतै भगवानलाई कष्ट हुने हो कि? मेरो दुःखमा म जति पीडित छु त्यति नै पीडा भगवानलाई मिल्ने हो कि? सुदामाजीले आफ्नो सारा दुःख लुकाउनु भयो, प्रभुलाई बताउनु भएन। भगवानका भक्त बडो दयालु हुन्छन्। भगवानको मन्दिरमा गएर, प्रभु मलाई यो दिनुहोस्, मलाई यस्तो वस्तु दिनुहोस्, म दुःखी छु भनेर भक्तले कहिले याचना गर्दैनन्। यतिसम्म बताइएको छ कि भगवानका भक्तहरूले त संसारबाट मुक्ति दिनुहोस् भगवान भनेर पनि याचना गर्दैनन्, मुक्ति पनि चाहँदैनन्। नर्मल घर पैसा धन त भक्तको कहिले इच्छा, सपनामा पनि याचना गर्ने विचार गर्दैनन्।
गोपिनीहरू, एक समयको कुरा हो, भगवान श्री कृष्णले मेरो सबैभन्दा उच्च कोटिको भक्त को होला भनेर परीक्षा लिनुभयो। श्री कृष्ण भगवान बिरामी भएको जस्तो गरेर शयन गर्नुभयो। नारदजी सधैं नारायण नारायण नाम जप्नुहुन्थ्यो। सोच्नुहुन्थ्यो नारदजीले कि म त सधैं नारायणको नाम जप्छु, पक्कै पनि संसारको सबैभन्दा प्यारो भक्त म नै हुँ। भगवानले आफ्नो शिरमा पीडा भएको खबर नारदजीलाई दिनुभयो। भन्नुहुन्छ, हे नारद, मलाई बडो पीडा भएको छ, म धेरै दुःखमा छु। नारदजीले भन्नुभयो, प्रभु, म हजुरको पीडा हटाउनको लागि संसारबाट औषधि ल्याउन तयार छु, सारा संसार घुम्नेछु। भन्नुहोस् हजुरलाई कुन औषधि खुवायो भने चाहिँ शिर पीडा निको हुन्छ। भगवानले भन्नुभयो, मेरो परम भक्त, मेरो परम प्रिय भक्तको चरणको रज ल्याएर मलाई पिलायो भने मलाई निको हुन्छ। नारदजीको मनमा अघिसम्म लागेको थियो, म सबैभन्दा प्रिय भक्त हुँला किन म धेरै नाम जप्छु नि त। सोच्नुभयो, भगवानलाई मैले मेरो चरणको रज दिए भने त म नरक जानुपर्छ। नारदजीले यो सोच्नु भएन, म नरक गएर पनि भगवानको पीडालाई हटाउनु पर्छ। मनमा के आयो, प्रभुलाई चरण रज दिए भने त नरक जानुपर्छ, म दिन सक्दिन। नारदजी, भगवानलाई पीडा भएको छ, प्रभुलाई शिरमा दर्द भएको छ, धेरै पीडित हुनुहुन्छ, को यस्तो भक्त छ जसले भगवानलाई चरणामृत पिलाउँछ, आफ्नो चरणको रज दिन्छ? नारदजी खोज्दै खोज्दै वृन्दावनमा प्रवेश गर्नुभयो। सारा गोपिनीहरू यमुना नदीमा स्नान गर्दै थिए। नारदजीलाई देखेर भन्न लागे, नारदजी कहाँ जाँदै हुनुहुन्छ? नारदजीले भन्नुभयो, भगवानलाई पीडा भएको छ, औषधि खोज्दैछु। गोपिनीहरूले भने, त्यस्तो कुन चाहिँ औषधि हो जुन पिलाएपछि प्रभुको दुःख हट्छ? नारदजीले भन्नुभयो, भगवानको प्रिय भक्तको चरण पखालेर त्यो चरणको जल लगेर प्रभुलाई पिलायो भने प्रभुलाई निको हुन्छ। गोपिनीहरूले भन्न लागे, अरे नारदजी, हजुर त स्वयं भगवानको नाम जपेर बस्नुहुन्छ, हजुरभन्दा प्रिय भक्त को हुन सक्छ? चरण पखालेर प्रभुलाई रज पिलाउनुहोस्। नारदजीले भन्नुभयो, होइन, मैले प्रभुलाई चरणको जल दिएँ भने त म नरक जानुपर्छ। गोपिनीहरू रुँदै रुँदै भन्न लागे, हे नारदजी, मेरो चरण रज लगेर कृष्णलाई पिलाउनुहोस्, हामी नरक जान तयार छौँ, तर कृष्णलाई पीडा हुनु हुँदैन, हाम्रो मेरो चरण रज दिनुहोस्। सारा गोपिनीहरू अगाडि बढे, भन्छन्, म चरण रज, म मेरो चरण पखालेर प्रभुलाई पिलाउँछु, म दिन्छु प्रभुलाई, प्रभुको पीडा म खोज्छु, भलै मलाई जुनीभरि नरक बस्न परोस्, भलै मलाई जन्म नमिलोस्, तर प्रभुलाई पीडा हुनु हुँदैन। यो हो प्रेम, प्रेमको लक्षण, प्रेमको चिन्ह भनेको यो हो। प्रेमीले, सच्चा प्रेमीले कहिले पनि आफ्नो विषयमा सोच्दैन, जहिले पनि आफूले माया गर्ने व्यक्तिको विषयमा सोच्दछ। भगवानका भक्त पनि यस्तै हुन्छन्, आफू एक्लै रोएर बस्छन्, भिक्षा मागेर खान्छन्। कतै मैला थाङ्ना कहीं छ पहिरन दिव्य तनमा, प्रभु का भक्तले सुख र दुख गन्दैन मनमा। मैलो थाङ्नामा सुतिदिन्छन्,
राम्रो मिल्यो भने पनि लगाइदिन्छन्। तर भगवानसँग हात जोडेर भक्त कहिले याचना गर्दैन, प्रभु यति दिनुहोस् भनेर। गोपिनीहरूले भगवानको पीडालाई आफूले लिन तयार भए, नरक जान तयार भए। यो हो भक्तको लक्षण। भगवानसँग भगवानका भक्त कहिले याचना गर्दैन कुनै वस्तुको पनि। कुन्ती माताले पनि प्रभुलाई भन्नुहुन्छ, हे प्रभु, मलाई सुख चाहिँदैन, सधैँ दुःख दिनुहोस्। सुख के माथे सील पड़े जो हरि हृदय से जाए, बलिहारी वो दुख की जो पल पल नाम जपाए। सुख के माथे सील पड़े, त्यो सुख जो मलाई कहिले चाहिँदैन। यदि सुखले कुन्तीको सामुमा आउने विचार मात्रै गर्यो भने पनि प्रभु उसको शिरमा पत्थर जारी दिनुहोस्, मलाई सुख चाहिँदैन। बलिहारी हो दुख की जो पल पल नाम जपाए। त्यो दुःखलाई म धेरै स्वागत गर्न चाहन्छु जसको कारणले मैले कृष्ण गोविन्द नाम जप्ने अवसर प्राप्त गर्दछु। सधैँ प्रभुको नाम जप्न सकौँ, दुःखलाई स्वागत गर्छु, सुख मलाई चाहिँदैन। भगवानको नाम जप्ने बाहेक भक्तको मनमा कुनै इच्छा हुँदैन, कुनै वस्तुको चाहना हुँदैन, कुनै वस्तुको लालच हुँदैन। मात्र भगवानका भक्तको एउटै मात्र लक्षण, मैले हरिको नाम जप्न पाउनुपर्छ। एक भगवानका भक्तलाई भोलिको दिनमा तिलक लगाएर जो बाहिर निस्किन्छ सबको शिर छेदन गर्नेछु भनेर आज्ञा दिए। तर भगवानका भक्त अघि पछि त निधारमा मात्र तिलक लगाएर आउनुहुन्थ्यो, भगवानको नाममा शिर छेदन हुन्छ भने तयार छु भनेर नाकको यो तल डाडीसम्म तिलक लगाएर बाहिर निस्किनुभयो। अरे, भगवानको भगवानमा यति धेरै आस्था, यति धेरै प्रेम, उसले पनि भगवानको भक्तलाई छोडिदिए। गौडिया सम्प्रदायमा हामीले देख्न पाउँछौँ नि, होइन, कति प्रेमले तिलक लगाउनुहुन्छ। हेर्नुहोस् त तलसम्म। कतिपय भक्तहरू त म यस्तो देख्छु तिलक लगाउन पनि बडो लाज मान्नुहुन्छ। भगवानको नामको तिलक अरे प्रेमपूर्वक लगाउँ, किन लाज? भलै बाटोमा हिँड्दा कसैले हामीलाई नारायण राधे राधे भन्लान्, हाम्रो कारणले कसैको मुखबाट भगवानको नाम उच्चारण हुँदैछ, तिलक त ठुलो लगाउने हो। तिलकमा त प्रेम हुनुपर्छ, जुन प्रेम छोरामा पनि नहोस् त्यो भन्दा अधिक प्रेम तिलकमा हुनुपर्छ। भगवानको नामको तिलक हो नि त, गलामा तुलसीको माला, हृदयमा राम, निधारमा प्रभुको नामको तिलक। श्याम सुन्दर भगवान को जय। प्रेम तिलक प्रति जुन जुन सम्प्रदायमा हामी रहेका हुन्छौँ, पक्कै पनि सम्प्रदाय मार्ग हो, बाटो हो। गुरुको सहारामा रहियो भने संसार सागर तर्न सजिलो हुन्छ। भागवतमा पनि भनिएको छ, हृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारकम मयानुकूलेन न भास्वतेरितम पुमान भवाब्धिम् न तरेत् सात्महा। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारकम। मनुष्यको शरीर मिलेको छ, बडो भाग्यमानी छौँ हामी। मानव शरीरको महत्त्वलाई बुझ्न नसक्नेहरू बडो दुर्भाग्यशाली। यत्तिकै खेर फालिरहेका हुन्छन् शरीरलाई, मानव जीवनलाई। मानव जीवन प्रभुको कृपाले मिलेको छ, यसै खेर नफालौँ।
हृदयः माध्यम सुलभम सुदुर्लभम अत्यन्तै कष्ट गरेर अत्यन्तै मेहनतले पनि नपाइने मानव चोला हामीलाई मिलेको छ। यो दुर्लभ चोलामा गुरुलाई माझी बनाएर हरि नामलाई सहारा लिएर अगाडि बढ्यौ भने संसार सागर तर्न गाह्रो छैन। सद्गुरुदेव भगवान को जय। गुरु कर्ण धारकम् मयानुकूले ननभस्व तेरितम्। शरीर रूपी डुंगा अनि माझी चाहिँ गुरुजी सद्गुरुदेव अनि बीच बीच में विभिन्न प्रकार का माया मोहरूपी हुरी आउला नि त डुंगा डगमगाउला भन्दा भगवान ले भन्नुहुन्छ मयानुकूले ननभस्व तेरितम्। मेरो भक्तलाई जस्तो आवश्यक पर्छ सोही अनुसारको म वायु चलाइदिन्छु अनि उपयुक्त मार्गमा त्यो डुंगा अगाडि बढ्छ। पुमान भवाब्दिम नतरेत सात्महा। मानव चोला मिलेर पनि सद्गुरुको शरणमा गएर पनि जसले चाहिँ आफ्नो कल्याणको मार्ग पत्ता लगाउन सक्दैन भने त्यो व्यक्तिलाई आत्मघाती भनिन्छ। त्यसकारण जीवनमा मानव चोला मिलिसक्यो हरिको भजन पनि गर्छौँ, गुरुको शरणमा परेर शरणागति भएर दीक्षा ग्रहण गरेर आफ्नो जीवनलाई सही मार्गमा अगाडि बढाउँ। माया रूपी जो जालो छ त्यसलाई छोड्नको लागि जीवनलाई सही मार्गमा अगाडि बढाउनको लागि गुरुको सहारा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय हो। भगवानको प्रार्थना। हे प्रभु, मात्र म मेरो मन हजुरलाई चढाउन चाहन्छु। इति मति रूपकल्पिता वितृष्णा। यो मेरो मन म हजुरका चरण कमलमा अर्पण गर्दछु। भक्त भगवानलाई मन अर्पण गर्न चाहन्छ। आचार्यहरूले सद्गुरुदेवहरूले भन्ने गर्नुभएको छ भगवान श्री कृष्णको साथमा सबै कुरा छ। साक्षात लक्ष्मी माता जुन भगवानको सेवा गरेर चरणमा विराजमान हुनुहुन्छ त्यो प्रभुलाई धनको पनि आवश्यकता छैन। भगवानलाई एउटै वस्तुको आवश्यकता छ, त्यो हो मन। किन त भन्दा भगवान श्री कृष्णसँग भएको मन राधा रानीले चोर्नु भएको छ। भगवानको साथमा मन छैन, त्यही मनको अभाव भएको हुँदा भगवान जुन भक्तले आफूलाई मन अर्पण गर्छ त्योदेखि बडो प्रसन्न हुनुहुन्छ। आज विश्व पितामहले भगवानको चरण कमलमा आफ्नो मनलाई अर्पण गरिदिनु भयो। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। देहांत काले तुम सामने हो, सबै भन्दा राम्रो मृत्यु त्यसलाई भनिन्छ जुन मृत्युमा भगवान को दर्शन हुन्छ। आज विश्व पिता महको जस्तो मृत्यु त सायदै कसैको होला, न भूतो न भविष्यति। अन्तिम समयमा देह त्याग गर्दै हुनुहुन्छ साक्षात पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई आफ्नो सामुमा पाउनु भएको छ। मन अर्पण गर्दै भन्नुहुन्छ प्रभु, हे पूर्ण ब्रह्म परमात्मा, त्यो भगवानको चरणमा म मन अर्पण गर्न चाहन्छु जुन भगवान पाण्डवको पक्षमा बसेर कौरवहरूको आयुलाई हरण गर्दै हुनुहुन्थ्यो, जुन परमात्मा धर्मको लागि युद्ध भूमिमा पनि उत्रिनु भएको थियो।
यस्तो भगवानको चरणमा म मन अर्पण गर्न चाहन्छु जुन भगवान भक्तवत्सल होइ बक्सिन्छ। भक्तवत्सल भनेको महाभारतको एउटा पावन प्रसंग छ, जुन प्रसंगलाई जानेर पनि यदि हामीले भगवानमा प्रेम गर्दैनौ भने त आफूले आफूलाई धिक्कार नै गरे हुन्छ। महाभारतको युद्धको प्रसंगमा भीष्म पितामहले संकल्प गर्नुभयो, भोलिको दिनमा अर्जुन वध मैले गर्नेछु। भीष्म पितामहको त्यो वध भगवान श्रीकृष्णलाई सबै थाहा छ। श्रीकृष्ण प्रभुले अर्जुनलाई पनि बचाउनुभयो। अर्जुनजी आनन्दले शयन गर्नुभएको छ, भोलिको दिनमा मृत्यु हुने निश्चित छ, बडो निद्रा लागेको छ अर्जुनजीलाई। भगवानले सोध्नुहुन्छ, अर्जुन भोलिको युद्धमा तिम्रो मृत्यु हुँदैछ, तिमीलाई डर लागेको छैन? युद्ध कसरी जित्ने, अमर कसरी हुने, कसरी बाँच्ने भन्ने विषयमा सोच्नु पर्दैन, तिमी निदाएका छौ। अर्जुनजी कति आनन्दसँग भन्नुहुन्छ, प्रभु भोलिको दिनको विषयमा मैले चर्चा गर्न लागे भने त फेरि हजुरले चर्चा गर्न छोड्नुहुन्छ। म आनन्दले सुतेको छु किनकि मैले आफ्नो जीवनको डोरी कृष्णको हातमा थामिदिएको छु। मृत्युलाई नै स्वीकार्नु परेछ भने पनि प्रभु हजुरको इच्छा। अर्जुनजी आनन्दले सुत्नुभयो। भगवान श्रीकृष्ण रातभरि सोच्नुहुन्छ, भोलि अर्जुनलाई कसरी बचाउने होला, युद्धबाट कसरी जोगाउने होला, भीष्म पितामहको बाणबाट कसरी अर्जुनको रक्षा गर्ने होला। प्रभुले अन्तिममा नभन्दै अर्जुनको रक्षा गर्नुभयो। यस्ता भक्त रक्षक हे कृष्ण, हजुरको चरण कमलमा म मेरो मनलाई अर्पण गर्न चाहन्छु। महाभारतको युद्धमा कुनै शस्त्र लिने छैन, संकल्प गर्नुभयो परमात्माले। भीष्म पितामहले पुनः संकल्प गर्नुभयो, महाभारतको युद्धमा कृष्णलाई अस्त्र उठाउने लगाउन म बाध्य बनाउनेछु। उठाउने छन् कृष्णले अस्त्र, भगवान म अस्त्र उठाउँदिन वचन दिनुभएको थियो। तर भक्तले त बोल्यो, भगवानले अस्त्र उठाउनुहुन्छ, आफ्नो वचनलाई त्यागेर पनि भक्तको वचन पूर्ण गर्न अगाडि बढ्नेवाला हे प्रभु हजुरको चरणमा अभिवादन गर्दछु। भीष्म पितामहले बडो प्रेम भावको साथमा भगवानको स्तुति गर्नुहुन्छ, आफ्नो मनलाई प्रभुमा अर्पण गर्नुहुन्छ, कुनै वस्तुको याचना गर्नुहुन्न, केवल घट घट व्यापक भगवानको स्तुति प्रार्थना गर्नुहुन्छ। भगवानका भक्तहरू केवल भगवानको दर्शनको पनि अभिलाषा राख्दैनन्, बडो प्रेमी हुन्छन्। यस्तै भगवानका अर्का एक परम भक्तको प्रसङ्ग भागवतको प्रथम स्कन्धमा संक्षेपमा बताइएको छ, विदुरजी महाराज, जसको नाम लिँदा पनि हृदय बडो आनन्दित भएर आउँछ। विदुरजी त ती भक्त हुनुहुन्छ जसलाई भगवानले यो धराधाम छोडेर जाँदा पनि सम्झिनु भएको थियो। सबैले भगवान श्रीकृष्णलाई सम्झेका छन्, भगवान श्रीकृष्णको हृदयले मात्र विदुरजीलाई सम्झेको छ। कस्तो प्रेम होला विदुरजीको, जसले भगवानलाई पनि बाँधेर राख्न सफल भयो। पाँच पाण्डवको दूत बनेर परमात्मा हस्तिनापुरमा प्रवेश गर्नुहुन्छ। दुर्योधनले सोच्यो, म कृष्णलाई खुसी बनाउने छु, खान दिएर। लोभी मात्रै खाने कुरामा बडो लालची बन्छ, फस्छ। भगवानका भक्तलाई भोजनले लोभ देखाएर आकर्षित गर्न सकिँदैन। भगवानका भक्तहरू त सकभर आफैले बनाएको मात्रै खान्छन्, कसैले बनाएर दिएकै खाँदैनन्। यो
भगवान का भक्तहरू या तो स्वयं पाकी हुन्छन् या तो भक्तले बनाएको भोजन मात्र ग्रहण गर्दछन्। किन त भन्दा शास्त्रमा के बताइएको छ भने अल्छे भइरहदा पवित्र नहुदा आचार छाडी दिदा जस्तो अन्न जहाँ तहाँ जति सुकै बेला मिलोस खाइदा अभ्यास श्रुति शास्त्र को नगरिदा चिन्ता र सुरता लिदा के हुन्छ त भन्दा आयो घड्दछ मिल्दछ सखे संसार बाटै बिदा। भगवान का भक्तहरूले यही कुरालाई बुझेर जहाँ गयो त्यही भोजन ग्रहण गर्नुहुन्न। भोजन ग्रहण गर्दा भनिन्छ नि खान पायो भनेर क्वाप नखानु, बस्न पायो भनेर थ्याच्च नबस्नु, बोल्न पायो भनेर प्याच्च नबोल्नु। बडो सावधान भोजनमा, किन आहार शुद्ध हो सत्व शुद्धि सत्व शुद्धात ध्रुवा स्मृति। जसले भोजन पवित्र गर्दछ उसको हृदयले गोविन्दको नाम जप्दछ। भोजन पवित्र छैन भने भगवानको भजन पनि हुँदैन। भजनको लागि भोजन पवित्र हुनु आवश्यक छ। भगवानले ज्ञान किन दिनुभएको मनुष्यलाई, विवेक किन दिनुभएको के खाने के नखाने विचार गर्न सकोस् भनेर। पशुले कहिले सोच्छ र विचारै गर्दैन, उसले जे बेटायो खाइदिन्छ। तर मनुष्यसँग विवेक छ, कहाँ खाने के खाने कति बेला खाने कस्तो अन्न खायो भने कस्तो विचार बन्छ। भोजनमा बडो सावधान। भोगे रोग भयम, भोगमा रोगको डर छ, जति खानुस् उति रोगको डर छ। त्यही भएर सबैभन्दा सावधानी हुनुपर्ने वस्तु भनेको भोजन। बडो सावधानीको साथमा ग्रहण गर्नु, शुद्ध आहार गर्नु। शुद्ध आहारले शुद्ध विचार भयो भने अनि सकारात्मक भावना अगाडि बढ्छ। अनि सकारात्मक भावना छ भने सत वस्तुको प्राप्तिका लागि अगाडि बढिन्छ। हरि भजनमा मन लाग्दछ, हरि कथामा आनन्द लाग्दछ। सबै माध्यम भोजन नै हो। दुर्योधनले 56 व्यञ्जन 84 भोग भगवानको लागि तयार गरे। बिचरा विदुरजी दासीका पुत्र हुनुहुन्थ्यो, घरमा भोजनको सामग्री थिएन। भगवान श्रीकृष्णलाई स्वागत गर्दै गर्दै दुर्योधनले भने प्रभु भोजन ग्रहण गर्न अगाडि बढौ। भगवानले दुई शब्द बोल्नुभयो यहाँ, हे दुर्योधन भोजन ग्रहण गर्नको लागि खानको लागि दुई चिजको आवश्यकता पर्दछ। त्यो के हो? खानको लागि या त खानेवालाको पेटमा भोक हुनुपर्छ या त खुवाउनेवालाको हृदयमा भाव हुनुपर्दछ।